सात प्रदेश मध्ये सबैभन्दा अन्तिममा नाम पाए पनि कोशी प्रदेशले अहिले नामकै कारण तनावमा छ कोशी नाम राखिएपछि पहिचान पक्षधरहरूले यसको विरोध र आन्दोलन गर्दै आएका छन् आइतबार पनि प्रदेशको राजधानी विराटनगरमा उनीहरूले वृहत प्रदर्शन गर्ने भएका छन् भोलि कोशी प्रदेश नामांकन खारेज गरी पहिचान सहितको नामाकरणको माग सहित एक नम्बर प्रदेश पुनः नामाकरण संयुक्त संघर्ष समितिले प्रदर्शनको तयारी गरेको छ समितिले राजधानी विराटनगरमा वृहत प्रदर्शनको तयारी गर्दैछ यससँगै जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरका केही स्थानमा निषेधाज्ञा जारी गरेको छ सम्भावित प्रदर्शनको आंकलन गर्दै विराटनगरका केही स्थानलाई निषेधित क्षेत्र घोषणा गरिएको हो स्थानीय प्रशासनले शनिबार एक सूचना जारी गर्दै विराटनगरको अस्पताल चोक क्षेत्रमा रहेको प्रदेशसभा पूर्वमा देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पताल मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रोड रोडसे देखि दक्षिणी जतुवा चोक र मुख्यमन्त्री निवास वरिपरि तीन सय मिटरसम्म प्रदर्शन गर्न नमिल्ने गरी निषेधित क्षेत्र घोषणा गरेको छ यस्तै जिल्ला प्रशासन कार्यालय मोरङको डाफे चोकलाई पनि प्रशासनले निषेधित क्षेत्र तोकेको छ चैत पाँच गते बिहान छ बजेदेखि अर्को आदेश नभएसम्म निषेधित स्थानमा सर्वसाधारण तथा सवारी साधन आवत जावत बाहेक कुनै पनि किसिमको सभा जुलुस भेला र्याली धरना जस्ता कार्य गर्न नपाइने जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ आदेश उल्लंघन गरेमा प्रचलित कानून बमोजिम कार्यवाही हुने प्रशासनले सूचनामा उल्लेख गरेको छ